र भर्खरै मेरो खुट्टामा चाहिँ जुका लागेको अवस्था जुका जुका पूजा यसको नाम के होला हामीले अहिले पहिलोपटक हामीले पोस्टर पनि सेयर गरेका छैनौँ पल भाइको अहिले यहाँ लाइभबाट म बोलिरहेको छु काले केटा दुईको सुटिङ भइरहेको छ यसमा पल भाइ आकाश श्रेष्ठ भाइ पूजा शर्मा बहिनीको अभिनय रहेको छ मेरै आज विशेष दिन पनि रहेको छ अर्जुन दाई हेप्पी बर्थडे भाउजू हेप्पी बर्थडे किनभने दाई जन्मिनु भनेको भाउजू जन्मिनु बराबर हो वा कस्तो छ भनाइ आज के भइरहेछ नि अलिकति पार्टी बसमा अब एकछिनमा एकदम राम्रो भइरहेछ र हामी म आकाश पूजा हामी चाहिँ पहिलो पटक फर्स्ट टाइम Ready, sound. Hey, smoke it, smoke it. Smoke, smoke, smoke. This is my population. You can't see it. You can't see it. No, no, no. You? कस्तो जुगा हेर भयो ठुलो छ श्रीमती ज्यूले गाउनु भएको छ र मैले सङ्गीत गरेको छु र यसमा शब्द हाम्रो मेरो नजिकको दाजुको शब्द रहेको छ र वान्स अगेन ह्याप्पी बर्थडे दाइ ल थ्याङ्क यू बाई बाई टेक केयर दाइ र आज म छु नगरकोटमा मसँग हुनुहुन्छ आज बर्थडे बोय मिस्टर अर्जुन पोखरेल दाइ ह्याप्पी बर्थडे थ्याङ्क यू ल कति वर्ष पुग्नु भयो स्विट 16 हो अहिले म ठ्याक्कै 17 वर्ष अहिले उत्सव दाललाई बुझाउ ल उत्सव दाललाई याद के हो कसरी काट्ने कसरी हो र प्रोसेस के हो भन्नु पहिला होइन तपाईँले एक तपाईँले काट्नु अनि त्यसपछि अरू बाँकी पहिला केही दुई सौ हजुरलाई पाउनु उसले खाइसकेपछि त्यही जुठो मैले खानु माया पर्छ माया त घट्छ घट्छ भनेपछि मेरो पनि त जुठो उसलाई फोन पऱ्यो मेरो माया उसलाई गर्नु पऱ्यो उताको मात्रै तपाईँ जुठो खुवाइराख्नुहोस् कि अब के गर्छु ल पहिला केही शब्द शब्द भाउजूको लागि भाउजूलाई अलि होल्ड गर्नु पर्यो क्या भएन ल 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 ل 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
शुभ दिन दाई को जन्मदिन र न्युली म्यारिड कपल फेरि उहाँहरु सबै धेरै कुराहरु चाहिँ नयाँ छ यहाँ चाहिँ एकदम तीन जना पनि एउटै गीतमा र हामी तीन जना पनि सँगै छौ र खुशी लागिरछ मलाई चाहिँ हैन दाइले मलाई मेसेज गर्नु भएको थियो हैन हामी यो गीत गर्दै छु भनेर अनि मैले वाउ म एकदम त्यहीमै एक्साइटेड भइसारे काले केटा दुईमै एक्साइटेड भइसारे तर को के गर्ने भन्दाखेरि मैले त्यो डिसिजन गराएन किनभने दाइकै नै आफ्नो गीत किनभने पलसँग पनि त्यस्तै राम्रो जोडिसँगको होइन आकाशसँग त्यस्तै त्यो देखेपछि चाहिँ उहाँले दुवैजना राख्थ्यो भने झन् राम्रो हुन्छ नि त अडियन्सको लागि गरायो नि त हामीले जे पनि होइन हामी आफ्नो पर्सनल लाइफको लागि त गरायो नि त अनि आज अडियन्सलाई नै खुसी पार्नको लागि हामी दुवैजना जहिले पनि म्युजिक भिडियो के भइरहेको छ नि पलसँग हुन्छ यो त आकाशसँग हुन्छ अहिले फेरि हामी सबैजना सँगै पनि भयो र उहाँले म र पूजा हेर्दाखेरि त्यही मनपर्छ फेरि पूजा राखेको छ त्यही मनपर्छ के लाग्छ मलाई त उहाँहरू जोडी एकदम मनपर्छ तर पनि मेरो पनि मनपर्छ Name hot in these streets, no Tabasco But I'm so stuck, that's a fact, yo And if you think I'm running, you can run it back, yo